नमस्कार, युनिभर्सल न्यूज टाइममा स्वागत छ। म माया प्रसाई। सुरु गरौं युनिभर्सल हेडलाइन्सबाट। प्रतिनिधि सभा नियमावली मसौदा समितिको प्रतिवेदन प्रतिनिधि सभा बैठकबाट पारित। समावेश गर्न आवश्यक केही संशोधनहरू मसौदामा समावेश। मिटर ब्याज पीडितसँग सरकारले गरेको सहमति कारण गरी छाड्ने गृह मन्त्रीको प्रतिबद्धता। सम्झौता कानून हुनेमा विश्वस्त हुन पीडितलाई आग्रह। 12-2 को उपनिर्वाचनमा दशपाका यादवलाई समर्थन गर्ने कांग्रेसको निर्णय। निर्वाचन पूर्व पार्टीको अनुशासन कारवाहीमा परेका नेतालाई फुकुवा गर्ने तयारी। अर्थतन्त्र सुधारको लागि निजी क्षेत्रको सुझाव र सहकार्य आवश्यक रहेको अर्थमन्त्री महतको भनाई। बजारमा तरलता प्रवाह गरी ब्याजदर घटाउन निजी क्षेत्रलाई सुझाव। र इरानमा पोसाक सम्बन्धी सरकारले जारी गरेको आदेश उल्लङ्घन गर्ने दुई महिला पक्राउ। नियम अनुसार हिजाब नलगाएको धार्मिक भनेको आरोप। न्यूज अब विस्तारमा। प्रतिनिधि सभाको आजको बैठकले प्रतिनिधि सभा नियमावली मसौदा समितिको प्रतिवेदनलाई सम्बोधनसहित पारित गरेको छ। बैठकमा प्रतिनिधि सभा नियमावली मसौदा समितिका सभापति चित्रबहादुर केसीका तर्फबाट समिति सदस्य रमेश लेखकले प्रतिनिधि सभा नियमावली मसौदा समितिको प्रतिवेदन 2079 पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। उक्त प्रस्तावलाई बहुमतले पारित गरेको हो। प्रतिनिधि सभा नियमावली मसौदा समितिको प्रतिवेदनलाई पारित गर्नु अघि बैठकमा उक्त प्रतिवेदनमाथि दफावार छलफल भएको थियो। छलफलका क्रममा सभापति चित्रबहादुर केसीका तर्फबाट समिति सदस्य लेखक सांसदहरूले उठाउनु भएका प्रश्नहरूको जवाफ दिनुभएको थियो। जवाफको क्रममा समिति सदस्य लेखकले समावेश गर्न आवश्यक केही संशोधनहरूलाई मसौदामा स्वीकार गरिएको सभालाई जानकारी गराउनु भएको थियो। यसै गरी बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले राष्ट्रिय समावेशी आयोगको चौथो वार्षिक प्रतिवेदन आज प्रतिवेदन आर्थिक वर्ष 2078-79 पेश गर्नुभएको थियो। बैठकमा सभामुख देवराज घिमिरेले राष्ट्रपति कार्यालयबाट मन्त्री परिषद गठन सम्बन्धी पर्याप्त पत्रको बेहोरा पढेर सुनाउनु भएको थियो। बैठकको सुरुमा सभामुख घिमिरेले आज मात्र शपथ लिनुभएका जनता समाजवादी पार्टी नेपालका समानुपातिक सांसद मन्जु शर्मा अन्सारलाई बैठकमा स्वागत गर्नुभएको थियो। प्रतिनिधि सभाको अर्को बैठक यही चैत्र 23 गते दिउँसो 1 बजे बस्नेछन्। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काज श्रेष्ठले संघीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर पार्ने कुनै पनि गतिविधि मुलुकमा हुन नदिन सरकार दृढ र प्रतिबद्ध रहेको बताउनु भएको छ। जनताको बलिदानीपूर्ण संघर्षबाट प्राप्त सो उपलब्धिलाई गुम्न नदिन सरकार दृढ रहेको उहाँको भनाइ थियो। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले शान्ति प्रक्रियाको बाँकी कामलाई सम्पन्न गर्नका लागि संक्रमणकालीन न्यायको कामलाई पूरा गर्ने काममा पनि सरकार गम्भीर रहेको बताउनु भएको छ। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगलाई कार्यान्वयनको प्रक्रियामा लगेर सो समस्या समाधान गर्ने सरकारको योजना रहेको उप प्रधानमन्त्री श्रेष्ठले बताउनु भएको छ। उप प्रधानमन्त्री श्रेष्ठले सरकारले जनताको जीवनमा परिवर्तन ल्याउनका लागि विकास र समृद्धिको अभियानलाई तीव्रता दिने लक्ष्य लिएको पनि बताउनु भयो। नेपाली कांग्रेसले 12 क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा जनता समाजवादी पार्टीका उम्मेद्वारलाई समर्थन गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय सानेपामा आइतबार बसेको कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले 12-2 जसपाका उम्मेद्वारलाई समर्थन गर्ने निर्णय गरेको हो। बैठकमा जसपाको उम्मेद्वारलाई सघाउने सभापति शेरबहादुर देउवाले राखेको प्रस्ताव सर्वसम्मत पारित भएको सहमहामन्त्री जीवन परियारले जानकारी दिनुभएको छ। सहमहामन्त्री पाण्डेले 2079 को निर्वाचन भन्दा पहिला पार्टीको अनुशासनको कारवाहीमा परेका उपनिर्वाचन हुने 3 क्षेत्रका नेताहरूलाई पुरानै क्रियाशील सदस्यताको निरन्तरता हुने गरी कारवाही फुकुवा गर्ने निर्णय भएको बताउनुभयो। स्वतन्त्र उम्मेद्वार भएका पार्टीको अनुशासन उल्लङ्घन गरेका
नेताहरुको हकमा त्यो पनि बारा तनौ र चितौन तीन जिल्लाको हकमा अहिलेलाई पुरानै क्रियाशील सदस्यताको निरन्तरता हुने गरी कारबाही फुकुवा गर्ने त्यो निर्णय भएको छ र अन्य हकमा 79 को निर्वाचनका बेलाको हकमा यो निर्वाचनमा उहाँहरुले गर्ने काम हो उपनिर्वाचनमा गर्ने कामलाई हेरेर सह महामन्त्री पाण्डेले बैठकले अघिल्लो कार्य सम्पादन समितिमा पार्टीको कार्यालय सञ्चालनको लागि प्रस्तुत भएको निर्देशिका र नियमावली पर्याप्त सुझाव समेट्ने गरी पारित गर्ने निर्णय गरेको छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काज श्रेष्ठले मिटर ब्याज पीडितहरूसँग सरकारले गरेको सहमति कारण हुने बताउनु भएको छ। आइतबार स्वास्थ्य परीक्षणपछि आफआफ्नो घर फर्किन लागेका मिटर ब्याज पीडितहरूलाई भेटेर गृहमन्त्री श्रेष्ठले सरकारले गरेको सम्झौता कारण हुने बताउनु भएको हो। गृहमन्त्री श्रेष्ठ पीडितहरू सरकारसँग गरेको सम्झौता कारण हुनेमा विश्वस्त भएर फर्किन लागेको बताउनु भएको छ। उहाँले सरकार सहमतिप्रति गम्भीर रहेको भन्दै सहमतिको कारण हुने ढुक्क रहन आग्रह गर्नु भएको छ। अब पनि कार्यान्वयन नगर्न त मिलेन होला नि। पहिला कार्यान्वयन नभएको कारणले वा समस्या भएको कारणले नै हामीले फेरि गम्भीरतापूर्वक लिएर यसलाई कार्यान्वयनमा लैजाने कुरा गरेका हौँ। त्यस कारणले अब कार्यान्वयन हुन्छ। अब हामीले छिटै गर्छौँ यसलाई। अब हामीले आयोग बनाउने कानुनको प्रक्रिया अगाडि बढिसकेका छ। आयोग चाहिँ बनाउने प्रक्रिया हुन्छ तुरुन्तै होइन। त्यसको प्रस्ताव गइ नै सकेको छ मन्त्री परिषदमा। यसले लिने न्यूनतम टाइम मिटर ब्याज पीडितहरू पनि सहमति कार्यान्वयनमा हुनेमा विश्वस्त देखिएका छन्। सरकारले गरेको सहमतिप्रति विश्वास रहेको भन्दै उनीहरूले न्याय पाउने आशा व्यक्त गरेका छन्। मिटर ब्याज पीडितहरूले गाउँसम्म पुग्ने व्यवस्था आफूहरू स्वयंले गरेको भन्दै सोमबारसम्म गाउँ फर्किसक्ने बताएका छन्। नवनियुक्त अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले समस्याग्रस्त अर्थतन्त्र सुधार नै आफ्नो पहिलो प्राथमिकता र प्रतिबद्धता रहेको बताउनु भएको छ। अर्थमन्त्री महतले अर्थतन्त्र सुधारको लागि निजी क्षेत्रको सुझाव र सहकार्य आवश्यक रहेको स्पष्ट पार्नु भएको छ। भेटमा अध्यक्ष गोल्छाले अहिले बजारमा तरलता प्रवाह गरी ब्याजदर घटाउनु सुझाव दिनुभएको छ। यसका लागि केन्द्रीय बैंक र सरकारले संयुक्त पहलमा तरलता प्रवाह गरेर ब्याजदर झार्नुपर्ने उहाँको भनाइ थियो। सहकारी र लघु वित्तमा तरलता बढाउने गरी काम अघि बढाउन महासंघले आग्रह गरेको छ। सरकारी खर्च निकै सुस्त भएको भन्दै त्यसलाई बढाउन पनि गोल्छाको सुझाव छ। अहिले करिब 25% मात्र रहेको पुँजीगत खर्चलाई विस्तार गर्नुपर्नेमा उहाँको जोड छ। निजी क्षेत्रको मनोबल उकास्ने खालका सन्देश प्रवाह गर्न तथा राजस्व उठाउने बहानामा निजी क्षेत्रलाई त्रसित पार्न नहुने भन्दै मनोबल उच्च बनाएर अगाडि बढ्ने वातावरण तयार पार्न उहाँले अर्थमन्त्री समक्ष सुझाव दिनुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले विरोधी हुँ भन्नेहरू वर्तमान सरकारमा मन्त्री भएको टिप्पणी गर्नुभएको छ। एमालेको पक्षमा छैनौ भन्नेहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री बनाएको ओलीको जिकिर थियो। उहाँले सत्तारूढ दलहरू दशतिर फर्केकाले उनीहरूबाट देश बन्नै नसक्ने पनि दोहोर्याउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित पार्टी निकट लोकतान्त्रिक आदिवासी जनजाति महासंघको राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै अध्यक्ष ओलीले देश बनाउनका लागि एउटा नीति एउटा विचार एउटा संगठनले नेतृत्व गर्नुपर्ने तर्क समेत गर्नुभएको छ। 10 जनाले 10 तिर तानेकाले देशको रथ कता जाने भन्ने प्रश्न वर्तमान सरकारमाथि रहेको ओलीको भनाइ थियो। अध्यक्ष ओलीले एमालेलाई राष्ट्रिय शक्ति बन्न नदिएर देशलाई दक्षिणपन्थी शक्तिहरूको छिन्भिन्न बनाउने प्रयास गरिरहेको आरोप समेत लगाउनु भएको छ। उहाँले एमाले एक्लैले बहुमत ल्याएर देश बनाउन चाहेकोले देशव्यापीहरूमा ग्रासरुट अभियान चलाएको जिकिर समेत गर्नुभएको छ।
पछिल्लो समय विद्यालय तहका बालबालिकाहरूमा सामाजिक सञ्जालको प्रयोग अत्याधिक बढेको छ। इन्टरनेटको अत्याधिक प्रयोगले बालबालिकाको रचनात्मक क्षमता घट्नुको साथै बालबालिकामा मनोसामाजिक समस्या समेत देखा पर्न थालेको छ। वीरकाल बन्दै गएको समस्याको समाधान के हुन सक्छ त हेरौं यो रिपोर्ट। पछिल्लो समय सामाजिक सञ्जालको प्रयोगकर्ताको संख्या अत्याधिक बढेको छ। सामाजिक सञ्जालमा हरेक दिन घण्टौं समय व्यतीत गर्नु त हरेकको दिनचर्या जस्तै बनेको छ। बालबालिका युवादेखि वृद्ध लगायतका हरेक उमेर समूहका मानिसहरूको दिनको सुरुवात र अन्त्य सामाजिक सञ्जालबाट नै हुने गरेको छ। यस्तै विद्यालय तहका बालबालिकामा पनि सामाजिक सञ्जालको प्रयोग बढेको छ। सामाजिक सञ्जालको अत्याधिक प्रयोगले बालबालिकाहरूमा नकारात्मक असर देखिन थालेको विज्ञहरूले बताएका छन्। सामाजिक सञ्जालको प्रयोगको कारण विद्यालय तहका विद्यार्थीहरूमा एकरो हुने, आक्रामक बन्ने, आँखा रातो हुने, दुब्लो हुने लगायत मानसिक स्वास्थ्यमा समेत समस्या देखिन थालेको छ। यता चिकित्सकहरूले पनि इन्टरनेट प्रयोगका कारण बालबालिकाहरूमा अनिन्द्राको समस्या डरलाग्दो रूपमा देखिएको बताएका छन्, जसको कारणले बालबालिकामा रचनात्मक क्षमता घट्नुको साथै अध्ययनको रुचि घट्दै जानु जस्ता संकेत देखिन थालेको उनीहरूको भनाइ छ। के देखिया छ नयाँ समस्या भने बच्चाहरू 7 वर्षदेखिको बच्चाहरू चाहिँ अब अहिले साइबर प्रब्लम लिएर आइरहनु भएको छ। 7 वर्ष 8 वर्षको बच्चाहरू मोबाइल चलाउने, मोबाइल पाएन भने आमाको टाउको फुटाएर आउने, पब्जी खेल्दा खेल्न पाएन भने झगडा गर्ने, स्कुल नजाने, अनि कति बच्चाहरू चाहिँ त्यो 24 घन्टा हिन्दी हेर्दा हेर्दा नेपाली इङ्ग्लिस भाषै सिक्दै बिर्सिएर पागल जस्तो भएर आइदिने, यस्ता यावत चिजहरू 10-11-12 वर्षका बच्चाहरू सुसाइड गरेका, निद्रा नपरेका, टाउको दुख्यो भन्दै आउने, भनेपछि आई थिङ्क एकदमै लार्जर स्केलमा हामीले डिस्कस गर्नुपर्ने तर डिस्कस नगरिएको विषयवस्तुमा यो पर्छ, अनिद्राको समस्या। जस्तै गरेर यो मोबाइल टेक्नोलोजी सोसियल सोसाइटी यो सोसियल मिडियाको प्रयोगको कारणले गर्दाखेरि चाहिँ म्याक्सिमम मान्छेहरू चाहिँ यसको शिकार भइरहेछ। यस्तै शिक्षाविद डाक्टर राजकुमार ढुङ्गानाले सामाजिक सञ्जालमा आउने सकारात्मक र नकारात्मक कुराहरूको चयन गर्न नसक्नु तथा शिक्षाप्रति अभिभावक तथा विद्यालयको दबाब बढ्नु लगायतले पनि बालबालिकाहरू अनावश्यक दबाबमा पर्ने गरेको टिप्पणी गरेका छन्। अहिले हामीले एकतिर त्यो जुन प्रतिस्पर्धाको रूपमा बालबालिकालाई चाहिँ अभिभावकबाट अत्यन्तै ठुलो दबाब छ, नम्बर ल्याउनुपर्छ, उसले सबैभन्दा उच्चतम नम्बर ल्याउनुपर्छ, 100 ल्याउनुपर्छ, 99 ल्याउनु चाहिँ अपराध हो भन्ने किसिमले जुन अभिभावकले अपेक्षा जुन थोपरिएको छ बालबालिकाहरूमाथि जुन सामाजिक दबाब छ त्यो अत्यन्तै ठुलो डर लाग्दो छ। र त्यसको कारणले गर्दाखेरि बालबालिकाहरू चाहिँ वास्तवमा स्वस्थ रूपमा मानसिक रूपमा स्वस्थ भएर हुन सक्ने अवस्था देखिँदैन। यता विद्यालय तहबाट पनि COVID-19 महामारीपछि विद्यार्थीहरूमा इन्टरनेट प्रयोगको लत बसेको बताएका छन्। विद्यार्थीहरूमा अनुशासन, नैतिक शिक्षा र एउटा संस्कारी ज्ञानमा नबस्ने, शिक्षकहरूलाई आफूभन्दा ठुला व्यक्तिहरूलाई नातेदारहरूलाई एउटा आदर सम्मान श्रद्धा गर्ने बानीहरू नहुने किसिमको चाहिँ भनेदेखि हामीले पायौँ र विद्यालयमा पनि विद्यार्थीहरूको व्यवहार झल्किएको छ। अलिकति झोकिने, अलिकति रुखो स्वभाव देखाउने, अलिकति ठाडो व्यवहार गरेर ठाडो भएर चाहिँ बोल्ने, अनि साथसाथै उनीहरू घुर्की लगाउने, उनीहरू हरेक कुरामा पनि एकोहोरोपन हुने, यस्तो व्यवहारहरू हामीले विद्यार्थीहरूमा पाएका छौँ। कोभिडपछि प्रविधिलाई उपयुक्त तरिकाले प्रयोग गर्ने सिपको कमीले समेत बालबालिकाको मानसिक स्वास्थ्यमा असर परेकाले त्यसबारे सबै सरकारवाला गम्भीर हुन आवश्यक छ। त्यस्तै बालबालिकामा देखिएका मनोरोगको समस्यालाई बेलैमा पहिचान गरी निदानको उपाय अप्नाउन जरुरी देखिन्छ। प्रतिनिधि सभाकी समानुपातिक सांसद मन्जु शर्मा अन्सारीले आइतबार शपथ ग्रहण गर्नुभएको छ। सिंहदरबार स्थित कानून समितिको हलमा सभामुख देवराज घिमिरेले सांसद अन्सारीलाई शपथ ग्रहण गराउनु भएको हो। समानुपातिक निर्वाचन प्रणालीबाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित जनता समाजवादी पार्टी जसपाकी सांसद सहनाज रहमानको निधन भएपछि रिक्त रहेको स्थानमा अन्सारी सांसद बन्नुभएको हो। शपथ ग्रहण कार्यक्रममा उपसभामुख इन्दिरा राणा, नेकपा एमालेका प्रमुख सचेतक पदम गिरी, नेकपा माओवादी केन्द्र प्रमुख सचेतक हेतुराज पाण्डे, संघीय संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतम सहितको उपस्थिति रहेको थियो।
काठमाडौँ महानगरपालिकाले विद्यालय आफैले पोशाक र पाठ्यपुस्तक किताब बिक्री गरेको पाएमा कारवाही गर्ने चेतावनी दिनुभएको छ। विद्यालय आफैले किताब बेच्ने गरेको र पोशाक समेत सम्बन्धित ठाउँबाट नै किन्नु भनेर अभिभावकलाई बाध्य गराएको गुनासो आएको भन्दै महानगरपालिकाले आइतबार सबै संस्थागत विद्यालयलाई पत्र पठाएर कारवाहीको चेतावनी दिएको हो। संस्थागत विद्यालय मापदण्ड तथा सञ्चालन निर्देशिका 2069 विद्यालय आफैले पाठ्य पुस्तक र स्टेसनरी सञ्चालन गर्न नपाउने तथा विद्यालयबाट निर्धारित ड्रेस कोडको नमुना विद्यार्थीलाई उपलब्ध गराउनु पर्ने र विद्यालयले तोकेको स्थानमा पोसाक खरिद गर्न बाध्य बनाउन नहुने विषय उल्लेख गरेको महानगरले स्मरण गराएको छ। निर्देशिकामा भएका मापदण्ड र निर्देशन उल्लङ्घन गरेको पाइएमा कारवाही हुने र यसको जवाफदेही प्रधानाध्यापक नै हुने काठमाडौँ महानगरपालिकाको पत्रमा उल्लेख छ। अब पालो बिजनेस न्यूजको। नेपालको आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन सँगै पर्यटनको नीतिगत बहस र पैरवी गर्ने उद्देश्यले नेपाल पर्यटन महोत्सव नेपाल टुरिज्म फेस्टिभल 2023 को आयोजना गरिने भएको छ। नेपाल पर्यटन बोर्डको सहयोगमा नेपाल पर्यटन प्रवर्धन एनटिपी मल्टिमिडिया ग्रुपको आयोजनामा काठमाडौँको बसन्तपुरमा आगामी वैशाख 1 र 2 गते महोत्सव आयोजना गर्न लागि आज आयोजित पत्रकार सम्मेलनमा जानकारी दिनुभएको छ। नयाँ सिराबाट पर्यटन प्रवर्धन गर्नुका साथै पर्यटनको नीतिगत बहस तथा छलफल चलाउने उद्देश्यले महोत्सवको तयारी गरिएको एनटिपीका अध्यक्ष विष्णुबहादुर विश्वकर्माले बताउनु भएको छ। उहाँका अनुसार वैशाख 1 गतेलाई आन्तरिक पर्यटन दिवसका रूपमा मनाउने लक्ष्यका साथ महोत्सवको आयोजना गर्न लागि हो। महोत्सव हरेक वर्ष हुनेछ। नेपाल पर्यटन बोर्डका निर्देशक मणिराज लामिछानले महोत्सवका माध्यमबाट पर्यटनको नीतिगत सुधारमा सरकारवालाको धारणासहित दिगो पर्यटन विकासका निम्ति महोत्सवले भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभएको छ। नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट डाटा का पूर्व अध्यक्ष अच्युत गुरागाईले नेपालको पर्यटन नीतिलाई समय सापेक्ष बनाउन बहस र पैरवी गर्दै पर्यटनको नीति र योजना बनाउन महोत्सव उपयोगी हुने बताउनु भएको छ। महोत्सवमा विभिन्न विधाको पर्यटन केन्द्रित 10 सेसन सञ्चालन हुनेछ। महोत्सवको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्नुहुनेछ भने अन्तिम सेसन पर्यटनमा राजनीति मिसन भिजन र भिजिट नेपाल शीर्षक संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीको हुने आयोजकले जनाएको छ। साताको पहिलो कारोबारको दिन आइतबार नेप्से परिसूचकमा गिरावट आएको छ। आइतबार नेप्से परिसूचक 20 अङ्कले घटेर 1888.55 बिन्दुमा ओह्रालो लागेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 3.72 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 1.42 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.33 अङ्क घटेको छ। आइतबार कारोबारमा आएका 260 कम्पनीको 37,87,241 किता सेयर 1,20,71,22,600 बराबरको सेयर कारोबार भएको छ। गत बिहिबारको तुलनामा सेयर कारोबार रकम बढेको छ। नेप्सेका 13 उपसमूह मध्ये उपसमूहको परिसूचक घटेको छ। जसमध्ये व्यापार उपसमूहको परिसूचक 2.58% घटेको छ। त्यस्तै लगानी जलविद्युत वित्त विकास बैङ्क लघुवित्त र बैङ्किङ उपसमूहको परिसूचक 1% भन्दा बढी घटेको छ। आइतबार नेप्से परिसूचकमा गिरावट आए पनि कालिन्चोक दर्शन कम्पनीको सेयर भने सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। त्यस्तै सिटिजन म्युचुअल फन्ड 1 को इकाइ मूल्य 6.10% बढेको छ। तर यता स्वाभिमान लघुवित्तको सेयर मूल्य 9.61% घटेको छ। आइतबार कारोबारमा एनआइसी एसिया ब्याङ्कको 5.05 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। न्यूज टाइममा पालो भएको छ इन्टरनेसनल न्यूजको।
इरानको तेहरानमा पोशाक सम्बन्धी सरकारले जारी गरेका आदेशको उल्लङ्घन गरी सार्वजनिक रूपमा कपाल देखाएको अभियोगमा दुईजना महिलालाई पक्राउ गरिएको छ। त्यहाँको एक पसलमा दही किन्न गएका उनीहरूलाई एकजना पुरुष ग्राहकले हिजाब नलगाएको भन्दै दहीले बारम्बार आक्रमण गरेका थिए। सार्वजनिक व्यवस्था बिगारेको आरोपमा ती आक्रमणकारीलाई पनि पक्राउ गरिएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। इरानको न्यायपालिकाले ती महिलालाई कपाल देखाएको आरोपमा हिरासतमा लिएको बताइएको छ। इरानमा महिलाले टाउको नढाक्नु गैरकानूनी मानिन्छ। यसअघि हिजाब अनिवार्य लगाउनु पर्ने कानूनी व्यवस्था अन्त्य हुनुपर्ने माग गर्दै देशमा महिनौदेखि विरोध प्रदर्शन भइरहेका छन्। सार्वजनिक रूपमा हिजाब नलगाउनु इरानमा महिलाहरूका लागि गैरकानूनी भए पनि ठूला शहरहरूमा धेरैले हिजाब लगाउँदैनन्। कानूनप्रतिको क्रोध र निराशाले इरानी समाजमा असन्तुष्टि बढाएको छ। तेहरानको धार्मिक प्रहरीले नियम अनुसार हिजाब नलगाएको आरोपमा गत सेप्टेम्बरमा हिरासतमा लिएकी 22 वर्षीय महसा अनिमीको मृत्यु भएपछि देशभर विरोध पर्याप्त छ। हजारौंलाई पक्राउ गरिएको छ भने चारजना प्रदर्शनकारीलाई मृत्युदण्ड दिएको छ। अफगानिस्तानको उत्तर पूर्वमा रहेको रेडियो स्टेशन तालिबान प्रशासनले बन्द गराएको छ। महिलाद्वारा सञ्चालित उक्त रेडियो स्टेशनले पवित्र रमजान महिनामा गीत बजाएकाले प्रसारण बन्द गरिएको तालिबानका एक अधिकारीले बताएका छन्। 10 वर्ष अघि प्रारम्भ गरिएको साइदी नोबान अर्थात् महिलाको आवाज रेडियो स्टेशनमा 8 कर्मचारी मध्ये 6 महिला कार्यरत थिए। बदखास प्रान्तका सूचना तगा संस्कृति निर्देशक मुइजुइद अहमदीले रमजानको समयमा गीत संगीत प्रसारण गरेर इस्लामिक कानूनको उल्लङ्घन गरेकाले प्रसारण बन्द गरिएको बताएका छन्। भविष्यमा पुनः कानूनको उल्लङ्घन नगर्ने प्रतिबद्धता व्यक्त भएमा प्रसारणको अनुमति दिने पनि उनले बताएका छन्। अब पालो स्पोर्ट्स न्यूजको। न्युजिल्यान्डसँगको पहिलो टी20 क्रिकेट श्रृङ्खलाले जितेको छ। अकल्यान्डमा श्रीलङ्काले न्युजिल्यान्डलाई सुपर ओभरमा हराएको हो। सुपर ओभरमा न्युजिल्यान्डले दिएको 9 रनको लक्ष्य श्रीलङ्काले 3 बलमै पुर्याएको थियो। यसअघि श्रीलङ्काले दिएको 197 रनको लक्ष्य पछि आएको न्युजिल्यान्डले 20 ओभरमा 8 विकेट गुमाएर 196 रन बनाएको थियो। अन्तिम ओभरमा जितका लागि 13 रन चाहिएकोमा न्युजिल्यान्डले 12 रन बनाएका थिए। उसका लागि ड्यारेल मिचेलले सर्वाधिक 66 रन बनाए। श्रीलङ्काका वानिन्दु हस्रङ्गा, प्रमोद मधुसान र दासुन सनकाले 2-2 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको श्रीलङ्काले 20 ओभरमा 5 विकेट गुमाएर 196 रन बनाएको थियो। उसका लागि कुशल परेराले नट आउट, 53 र चारिथ अलसङ्गाले 67 रन बनाए। न्युजिल्यान्डका जेम्स निम्सनले 2 विकेट लिए। यी दुई खेलबीच 3 खेलको टी20 श्रृङ्खला भइरहेको हो। यसअघि भएको एक दिवसीय र टेस्ट श्रृङ्खला घरेलु टोली न्युजिल्यान्डले जितेको थियो। यससँगै हामी न्युज टाइमको अन्त्यमा आइपुगेका छौँ। यसअघि अहिलेका हेडलाइन्स पुनः एकपटक। प्रतिनिधि सभा नियमावली मसौदा समितिको प्रतिवेदन प्रति सभा बैठकमा पारित। समावेश गर्न आवश्यक केही संशोधनहरू मसौदामा समावेश। मिटर ब्याज पीडितसँग सरकारले गरेको सहमति कारण गरी छाड्ने गृहमन्त्रीको प्रतिबद्धता। सम्झौता कारण हुनेमा विश्वस्त हुन पीडितलाई आग्रह। 12-2 उपनिर्वाचनमा जसपाका यादवलाई समर्थन गर्ने काङ्ग्रेसको निर्णय। निर्वाचन पूर्व पार्टीको अनुशासन कारवाहीमा परेका नेतालाई फुकुवा गर्ने तयारी। अर्थतन्त्र सुधारको लागि निजी क्षेत्रको सुझाव र सहकारी आवश्यक रहेको अर्थमन्त्री महतको भनाई। बजारमा तरलता प्रभाव गरी ब्याजदर घटाउन निजी क्षेत्रको सुझाव।
र इरानमा पोशाक सम्बन्धी सरकारले जारी गरेको आदेश उल्लङ्घन गर्ने दुई महिला पक्राउ नियम अनुसार हिजाब नलगाएको धार्मिक प्रहरीको आरोप हवस् त युनिभर्सल न्युज अहिलेलाई यति नै हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन नमस्कार